महाराज बेग र वेदनाथसँगको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्न नभुल्नुहोला। प्रायः तपाईँले पनि गोली हान्नुहुन्छ। छैन हिम्मत, थियो छोरा थियो, हिम्मत थियो, राजा छोरा थियो, हान्यो। दिपेन्द्रले हाने भन्दै हुनुहुन्छ। कसले त नि अब राज संस्था जब फर्किन्छ आफ्नो मौलिकता संस्कृति परम्पराको स्थापना गर्नका निमित्त फर्कन आवश्यक हुन्छ। उहाँले भन्नुभएको थियो जनताको नासो जनतालाई नै फिर्ता गर्छु भनेर। अर्को कुरा पनि उहाँले गर्नुभएको थियो कि मेरो तर्फबाट बोलिदिने कोही भएन भनेर। अहिले जनताहरू उहाँको तर्फबाट बोलिदिने धेरै भएका हुन् महाराज, अथवा जनताको नासो जनतालाई फिर्ता गर्छु भनेका तत्कालीन समयका राजा ज्ञानेन्द्रले अहिले आएर जनताहरू उहाँको पक्षमा देखिनुलाई के भन्ने? नेपाली जनताले त न्याय पाउनु पर्यो नि त। आफ्ना प्राणभन्दा प्यारा राजालाई गुमाए नेपाली। उहाँहरू हुँदै तपाईँले प्राणभन्दा प्यारा, उहाँले त झन् आफ्नै भाइ कुरामा छ नि। दाइ पनि गुमाछ, भाइ पनि गुमाछ, हरेक परिवारका आफ्नो पनि गुमाछ। उहाँको पनि त गुमेको छ नि। तर जानेर नजानेर कतिपयले त्यो घटनाको सुई ज्ञानेन्द्र शाहलाई नै लगाएर हुन्छ। त्यो कसरी भयो? आक्रोशले भयो, क्रोधले भयो, अशिक्षाले भयो। त्यो सुधार्नु पर्यो। होइन, जुन चाहिँ आफ्नो पूर्वीय दर्शन अनुरूपको शिक्षा हुनुपर्ने त्यो शिक्षा नभएको हुनाले त्यो घटना घट्यो। पेट्रोल गाडीमा डिजल हालेर चल्छ, हो त्यस्तै भयो। जुन चाहिँ पूर्वीय दर्शन अनुसारले राज संस्था चल्न पर्नेमा पश्चिमा दर्शनले चलेर त्यो घटना घट्यो। दोष कसलाई दिने? कोहीले गराएर हुने हो? अहम कहाँबाट आयो? रिस, अहङ्कार, घमण्ड कहाँबाट आयो? त्यसले भयो। त्यो अहम दरबारभित्रै थियो अथवा कुनै अन्तर्राष्ट्रिय शक्ति अथवा अदृश्य शक्तिको थियो? यो दृश्य उदृश्य होइन, अझै पनि कुरा बुझ्नु भएन। शिक्षाले भयो भनेपछि कसको भयो? शिक्षा कसको पढिरहेछौँ? पश्चिमा शिक्षाको कुरा गर्दै हुनुहुन्छ। हो, यसले भयो। आफ्नो गुरुकुलले शिक्षा पावे, पूर्वीय दर्शन अनुरूपको शिक्षा पावे, यस्तो घटना घट्थ्यो? बाउआमालाई पूजा गर्थ्यो, आदर गर्थ्यो। आज तपाईँले गर्नुहुन्छ बाउआमालाई पूजा? बाउआमा खुट्टा ढोग्नुहुन्छ? अब कुरा छोड्नुहोस्। कसैको हिम्मत थियो अरू हान्ने उहाँहरूलाई? कहाँ भिडियो गेम खेले जस्तो तपाईँहरू त्यो उसभित्र नबस्नुहोस् न, यथार्थमा आउनुहोस्। रियालिटी के भइरहेछ, कहाँबाट बिग्रिरहेछमा आउनुहोस्। तर सम्पूर्ण दोष दिपेन्द्रलाई थुपारेर जनताले त मानेनन् नि त। मैले अहिले सबै मिलेर तपाईँलाई दोष लाग्यो भने तपाईँ दोषी भयो? एउटा कुनै घटनामा भनौँ न, सबै मिलेर यही के हो भनेर मैले सबैले भन्न थालेँ भने तपाईँ दोषी भयो त? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेपालको धर्म, संस्कार, संस्कृतिमाथि कहीँ कतैबाट हमला त भएको छैन, अथवा विश्वमा शान्ति कायम कसरी गर्न सकिन्छ, नेपाल बुद्धको तपोभूमिमा कसरी शान्ति कायम राख्न सकिन्छ, आजको दिनमा आइपुग्दा यो देशमा हत्या, हिंसा, अराजकले सीमा नाग्यो। तर हाम्रो देशमा पनि त्यस्ता महाराजहरू छन्, त्यस्ता महन्त सन्तहरू छन् जसले विश्वमा शान्ति फैलाउनको लागि महत्त्वपूर्ण भूमिका आफ्नो तर्फबाट दिइरहनु भएको छ। आज यसै विषयमा केन्द्रित भएर विश्वमा शान्ति कायम गर्नको लागि, शान्ति र सत्मार्गको लागि हामीले अँगाल्नुपर्ने बाटो, हाम्रो मार्ग के हुन सक्छ, यसै विषयमा केन्द्रित भएर आज हामी महाराज बेग र वेदनाथसँग जीवन जगत र साँच्चीकै भन्नुपर्दा नेपालको इतिहासलाई पल्टाएर हेर्नेछौँ, साक्षात्कार गर्ने प्रयासमा छौँ। स्वागत गर्ने अनुमति दिनुहोस् महाराज बेग र वेदनाथलाई। बेग र वेदनाथ महाराज नमस्कार। के छ पछिल्लो समय, धेरै समय भयो, साँच्चीकै शान्तिको कामनासहित तपाईँहरूले एउटा महान मार्ग तय गर्नुभएको छ, अथवा जनतामा शान्ति कायम होस् अथवा शान्ति र सुशासनको लागि तपाईँहरूको आफ्नै बाटो छ। त्यो बाटो, त्यो मार्गतिर पछिल्लो समय धेरै युवाहरू अथवा धेरै व्यक्तिहरू अग्रसर भएका हुन्। लगभग यो जब कोरोना सुरु भयो त्यसको 1 महिना 2 महिनापछि लगभग यो अहिले कति 28, 29, 30 कति चल्यो यो विश्व शान्ति हवन भनेर हामीले प्रत्येक शनिबार सुरु गरेका थियौँ। अनि गुरुको आदेशअनुसार अहिले चाहिँ त्यसलाई मङ्गलबारमा सारेका छौँ। जसरी योगी नरहरिनाथले विश्व शान्ति होस्, राष्ट्रियमा कल्याण होस् भन्नका निमित्त ठुलो मात्रामा कोटी होमहरू गरिबक्सिन्थ्यो, हवनहरू गरिबक्सिन्थ्यो।
अहिलेको अवस्था परिस्थिति पनि हेरेर र हाम्रो अब अवस्थाहरू पनि हेर्दा धेरै नसके पनि सानो गोरखनाथको मठमा हामी साधु सन्तहरूले यही गोरक्ष हवन जुनले गर्दा चाहिँ विश्व शान्ति होस्, राष्ट्रमा कल्याण होस् भन्नका निमित्त त्यो सुरु गरिएको छ। हाम्रो सानो प्रयास चाहिँ भइरहेछ। गुरु गोरखनाथको देश नेपाल, पृथ्वीनारायण शाहको देश नेपाल, आधुनिक नेपालको परिकल्पनाकार अथवा एकताको प्रतीक पृथ्वीनारायण शाहको लिगेसी बोकेको देशको अवस्था यति बेला कायम भएको छ अथवा भौगोलिक अखण्डता, स्वाभिमानको, स्वतन्त्रताको लागि, सार्वभौम सत्ताको लागि अहिले देशको अवस्था कहाँनिर छ? त्यो त हामी हरेकले भोगि नै रहेछौँ नि, देशको अवस्था कस्तो छ होइन। सब विकास हेर्नुहोस्, सबै ठाउँमा विकास भएको छ, बाटो पुगेकै छ, देशको अवस्था सबले राम्रो लुगा लाउन पाएका छौँ, मिठो मसिनो हरेकले खान पाएका छौँ। तर हाम्रो व्यवहार के भइरहेछ? भौतिक विकास भयो, व्यवहारिक ज्ञानको विकास भएन भन्दै हुनुहुन्छ महाराज? होइन र, आज हेर्नुहोस् त भौतिक विकास कोमा छैन। गाडी चढेर जहाँ भने जान पाछौँ, हरेकको हातमा मोबाइल छ। तर हाम्रो ज्ञानको विकास के छ? हाम्रो नैतिक विकास के छ? हाम्रो चेतना कहाँ पुग्यो? हिजो कुन चाहिँ थियो? आज हिजो त्यो भौतिक विकास नभए पनि हाम्रो पुर्खाहरूको चेतना कुन अवस्थामा थियो र आज हाम्रो नमस्ते हाम्रो जुन चेतना छ त्यो कुन अवस्थामा छ? जुन चाहिँ हिजो जति हाम्रा पुर्खाहरू आत्मनिर्भर थिए, आज हामी हेर्नुहोस् त कति परनिर्भरमा घटेका छौँ। हो, विकास त भयो, तर यसका साथसाथै हामीले हाम्रो राष्ट्रियताका निमित्त कति परनिर्भरता अप्नाएका छौँ। हो, यो विषयमा अब महत्त्वपूर्ण छ। अहिले जनताहरू जागरुक भइरहेका छन्, सुशासनको लागि, समृद्धिको लागि, आमूल परिवर्तनको लागि, गरिबी उन्मूलनको लागि, शान्तिको लागि भनेर विगतमा राजनीतिक दलहरूले धेरै नारा गरे। अब अहिलेको परिस्थितिमा जनताहरूको असन्तुष्ट अथवा धैर्यताको बाँध टुटेर सडकमा त्यो विस्फोट हुने अवस्था कायम भएको महाराज, अहिले जसरी जनताहरू देशव्यापी रूपमा एउटा आवाज उठाइरहेका छन्, सडकमा आवाज उठाइरहेका छन्, यसलाई कसरी हेर्ने? सकारात्मक तरिकाले हेर्ने, किनभने जुन तरिकाले नेताजीहरूले गणतन्त्र स्थापित गरे, सायद यो आफ्नो माटो सुहाउँदो रहन्छ कि यो आजबाटको कुरा होइन। विगत 17 सालभन्दा अगाडिदेखि नै यो कुराहरू हाम्रो देशमा लागू हुँदै आएका छन्। नयाँ शिक्षा पद्धति 2027 साल 28 साल कतिबाट लागू हुँदै आयो होइन। यी कुराहरू चाहिँ आज आएर हाम्रोमा फलिफाप भएन कि अब फेरि पुरानै व्यवस्था र जनतालाई आवश्यक परेको रहेछ कि होइन। यो सिस्टमले त झन् हामी के भयो त झन् परनिर्भरता हामीले बढाएर गयौँ कि अब आफ्नो मौलिकता, संस्कृति, परम्परा जुन थिए बरु यसैको संरक्षण गर्न, बरु एकजुट हुनु नै बरु महत्त्वपूर्ण कुरा रहेछ कि भन्ने लागेरै जनता स्वतस्फूर्त रूपमा यसरी। भनेपछि मौलिक धर्म संस्कृतिको जगेर्ना होस् अथवा जोगाउनको लागि कहीँ कतैबाट हमला भएको छ भने त्यसलाई निस्तेज पार्नको लागि, रोक्नको लागि जनताहरू आएका हुन्। हजुर, यसमा त अब प्रष्ट रूपले देख्यो। हाम्रोले बिगारे भन्दा पनि हाम्रोलाई पनि, नेतालाई पनि प्रयोग गरेर कसैले बिगार्न लागिरहेको अवस्था छ होइन। अब त्यही भएर अब नेताहरूको पनि सायद चेत खुल्यो कि अब खुलेर पनि कति नेताजीहरूले गर्न नसक्ने अवस्था पनि छ कि होइन। यत्रो अवस्था यति वर्षसम्म आइपुग्दा त उहाँहरूलाई पनि कति दबाब छ इन्टरनेसनल। अब उहाँहरूलाई सत्तामा बस्नु छ, इन्टरनेसनल दबाब होला। भोलि त्योबाट उहाँहरूले उठेर पनि उहाँहरूको विरोधमा बोल्न नसक्ने अवस्था होला। तर त्यसलाई कसले बोल्ने त? नेताजीको मात्र देश होइन, देश त हरेकको हो। अहिले जनताहरू के भनिरहेका छन्? नागरिकहरू के पुकार गरिरहेका छन् कि अथवा अहिलेको आवश्यकता के हो, देशको आवश्यकता के बुझ्नुहुन्छ तपाईँले? बाटोमा त राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेछ होइन। देश सुन्या छ हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म भर्खर हामी पनि भ्रमण गरेर आयो। देशव्यापी रूपमा त्यही नै नारा लागिरहेछ। हिन्दू राष्ट्र चाहियो भनेर नारा लागिरहेछ होइन। जुन चाहिँ आज हामीले यही कुराहरू भनेको त हाम्रा मौलिकता, संस्कृति, परम्पराका कुराहरू हुन् नि त। राजा भनेर एउटा कोही व्यक्ति विशेष त्यहाँ भन्दा पनि जनताले त यो त हाम्रो मौलिकता, संस्कार, परम्परा हो जुन हाम्रो ज्ञानेन्द्र शाह, श्रीपाद महाराज ज्ञान शाहबाट जुन जनतालाई बक्स्यो होइन। यो त के त ल हेर गरे हेर परम्परा के हो त भनेर परम्परा बुझाउनका निमित्त जनतालाई दिइबक्स्या हो कि। भनेपछि अहिलेको समयमा आएर जनता कसरी राज संस्थाप्रति आस्था राखे अथवा त्यो गहिरोदेखि कसरी प्रकट भयो महाराज? यो घडीमा आएर जनताहरू किन राजा आऊ देश बचाऊ भने अहिलेकै समयमा?
किनभने नेताहरूको लाचारताले गर्दा गणतान्त्रिक नेपालको 15 वर्षपछि होइन, यो त 15 वर्षमा के नगर्छु भनेर लाग्नुभयो। आज हामी कुन चाहिँ अवस्थामा पुग्यौँ त? आज वर्ल्डको सबभन्दा करप्ट राष्ट्रमा पुग्यौँ। हिजो राम्रोसँग राज संस्था चल्दाखेरि को भूमिका हुँदाखेरि हाम्रो पहिचान के थियो, हाम्रो सान कुन थियो? अहिले त देशको अवस्था गरिबीमा साँच्चीकै भन्नुपर्दा एकदमै अग्रपन्थीमा छ, भ्रष्टाचारमा अग्रपन्थीमा छ। जसरी युवाहरू लाखौँको सङ्ख्यामा विदेशिएका छन्, राजनीतिक खिचातानीको देश बनेको छ। यी सबै अराजकताले गर्दा जनताहरू फेरि पुरानै अवस्थामा अथवा हिजोको दिनमा राज संस्था थिँदा बरु सामान्य ढङ्गबाट देश अगाडि बढेको थियो, अहिले त अराजकता भयो भनेर त्यही कारणले नै जनताहरूको आस्था राज संस्थाप्रति कायम भएको यति बेला होइन र हजुर? यो अहिले त झन् त्योभन्दा बेसी अराजकता भयो। हिजो एउटा राजा पाल्नलाई यति गाह्रो हो भनेर हामी गर्थ्यौँ, आन्दोलन गऱ्यो सबले। आज हेर्नुहोस् त कतिवटा राजा पाल्नु पऱ्यो र त्यो कुराले के फाइदा भइरहेछ हो? त्यो देखेरै जनतालाई उ भयो होला नि। आखिर जुन राजाले लिएर हिजो राजाको अगाडि पछाडि गाडी भयो भनेर त्यही विरोध गरेको होइन र? आज त्यही नेताको पछाडि त्यही गाडीहरू हिँडिरहेछ कि छैन? आखिर त्यो त सुरक्षाका कुराहरू थिए, आफ्ना सान आफ्ना पहिचानका कुराहरू थिए। त्यही कुरा नै राजाले भोग गर्यो। हामी त राजा त हामीभन्दा जति हामीले त मान सम्मान दिएर राख्न सक्यो, विदेशीहरूको अगाडि त हामीले झन् त्यति नै हाम्रो राजाको, आफ्नो देशको, आफ्नो सानको त इज्जत गराउनु पो हो त। आज उहाँलाई नै यो तान्न खोज्दाखेरि के भयो त? आज हामी नै खाल्टोमा पर्यौँ। संसारमा नेकपाका केही नेताहरूले भन्नुभएको छ राजावादीहरू सडकमा आए, भूतप्रेतहरू सल्बलाउन थाले भनेर जनतामाथि अथवा जनताहरूलाई भूतप्रेतको संज्ञा दिनुभएको छ। यसले के सङ्केत गर्छ? किन त्यसरी जनताहरूलाई लालछना लाउनुभयो, त्यसरी इङ्कित गरेर त्यस्ता शब्द चयन गर्नुभयो जस्तो लाग्छ? किनभने भूतप्रेत भनेर भन्नुभयो, उहाँहरूको आहार कस्तो छ? मान्छे जो स्वयं जस्तो छ उसले अर्कोलाई त्यस्तै देख्ने हो। उहाँहरूको आहार व्यवहार हेर्नु, सबजना नेताजी रक्सी मासु खाएर पुरा फोटो आइरहेछ, देख्न सकिन्छ। भनेपछि उहाँहरू नै भूतप्रेत भइराख्नु भएको छ। भनेपछि उहाँ जब भूत छ भनेपछि उहाँले अर्कोलाई के देख्नुहुन्छ? भूतै त देख्नुहुन्छ। जब आफूभित्र स्वयं देउता छ भने पो अर्कोलाई देउता देख्छ हजुर। जबसम्म आफूमा भूत छ भने अरूलाई पनि भूतै देख्ने त हो। सायद त्यही देख्नु भयो होला। त्यसो भए अहिलेको परिस्थितिमा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्नु जनताहरूको स्वस्फूर्त रूपमा उठेको भित्रदेखिको भावना हुनसक्छ, अथवा उहाँहरूले भने चाहिँ कहीँ कतैबाट परिचालित हो, अथवा सुनियोजित रूपमा यस्तो भइरहेको छ भनेको? सुनियोजित परिचालित भएन। नेताजीहरूले यत्रो वर्षमा के गरेर देखाउन सक्नुभयो त? यो कुरा के जनता लाटो छन् होइन? अहिलेसम्म के भएको छौँ हेर्नुहोस् त। आज कुन अवस्थामा थियो र आज कुन अवस्थामा पुग्यो? जहिलेदेखि खलबली आयो 17 सालदेखि, त्योभन्दा पञ्चायती व्यवस्थाकोदेखि जब भन्नु न कहिले हो, हामी जन्मिया पनि थिएन होला, त्यो बेलादेखि आयो भन्ने सुनिन्छ। त्यो बेलामा हाम्रो देशले 7वटा मल्टिनेसनल कम्पनीहरू थियो जसले चाहिँ पञ्चायती व्यवस्थासँग पनि हामीले अहिले आज हामी लेबर गर्न जहाँ गइरहेछौँ त्यो देशहरूमा पनि के थियो त? मलेसियामा पनि हाम्रो चामल जान्थ्यो। तल यो खाडी यो कति ठाउँहरूमा हाम्रो यो बङ्गलादेश कहाँतिर बाढी आएर डुब्नु हुँदाखेरि हामीले त्यहाँ उनीहरूलाई राहत दिने हाम्रो त्यो हैसियत थियो। इतिहासलाई फर्केर हेर्दा गौरवताको गाथा बोकेको ब्रिटिसलाई पनि त्यस्तै पर्दाखेरि राज संस्थालाई त्यो बेलाका हाम्रा उहरूले पैसा दिएर उनीहरूलाई ब्रिटिस राज्य त्यहाँ फेरि राज संस्था स्थापना गर्नलाई त्यति बेला सहयोग गरेको छ। इजरायल जस्तो नयाँ देशलाई समर्थन गरेको भएर, नेपालले समर्थन गरे भएर इजरायल जस्तो नयाँ देशहरू निर्माण भएका छन्। खै आज त्यो कहाँ गयो? आज इजरायलले जसले हामीले समर्थन गरेर बनेका नयाँ देश हेर्नुहोस् र आज हाम्रो अवस्था हेर्नुहोस्, हामी कहाँ छौँ? जसको हैसियत देश बनाउन सक्ने हैसियत भएको राज्यको आज हेर्नुहोस् हैसियत के छ? अब यो के हेर्ने? त्यसो भए अहिले जसरी हजारौँको सङ्ख्यामा देशव्यापी रूपमा जनताहरू सडकमा उत्रिएका छन् राज संस्था स्थापनाको लागि, अब यो खण्डमा जनताहरू सडकमा आउँदैमा अथवा त्यो भिड कायम हुँदैमा नेपालमा राज संस्था फर्किने हो अथवा कसरी फर्किन्छ भन्ने प्रश्न उठ्छ नि त। राज संस्था जब फर्किन्छ आफ्नो मौलिकता, संस्कृति, परम्पराको स्थापना गर्नका निमित्त फर्कन आवश्यक हुन्छ।
मौलिक धर्म संस्कृति जगेर्ना गर्नको लागि राज संस्था फर्किनुपर्ने आवश्यकता हुन्छ भनेर यहाँले भनिरहँदा कसरी फर्किन्छ भन्ने प्रश्न त मूलभूत प्रश्न भयो नि। त्यो जनताले नै भन्ने कुरा होला नि हजुर। तर नेपालको इतिहासदेखि 2007 पछिका विभिन्न घटनाक्रमलाई यहाँले हेर्दाखेरि हरेक परिवर्तनमा हरेक घटनाक्रममा बाह्य शक्तिको चलखेल बाह्य शक्तिको भूमिका त भएको हामीले नकार्न सकिँदैन नि। अब पनि फेरि बाहिर शक्तिकै भरमा राजा फर्काउने कि आफ्नै शक्तिको भरमा फर्काउने त आवश्यक कसलाई बाहिरकोलाई आवश्यक कि हामीलाई नै आवश्यक रहेछ। भारतको प्रभावबाट नेपालमा राज संस्था फर्किँदैछ भन्ने कुरा पनि उठेको छ नि त। भन्नेले त जे पनि भन्छ। बिजेपीको सरकारले नेपालमा राज संस्था ल्याउन खोजिरहेको छ। चामलले भारतको खाएपछि के हुन्छ? चामल केले हामीले हाम्रो देशको खाइरहेछौँ कि भारतको चामल खाइरहेछौँ? तरकारी आफ्नो देशको खाइरहेछौँ कि आज भारतको तरकारी खाइरहेछौँ? 10औं अरबको खाद्यान्न नेपालमा बाहिरदेखि आउँछ। अनि हावा त लागिहाल्छ नि। जस्तो अन्न उस्तो के हुन्छ? प्राण त्यस्तै हुन्छ हजुर होइन। अन्न उनीहरूको खाएपछि अलिअलि हावा पनि लाग्छ। तर हाम्रो हावा के हो त? त्यो हामीले लगाउन सकेका छौँ त? लाचारिता कसको छ? स्वयं हाम्रो आफ्नै छ। भारतलाई दोष दिने होइन नि, लाचार त को छौँ? हामी आफै छौँ। आवश्यक हामीलाई मात्र होइन हिन्दू भनेको, यो आज विश्वलाई नै आवश्यक छ। भोलि आज भारतले गरेछ, भोलि चाइनाले पनि सहयोग गर्छ। अनि त्यसपछि मात्र लिएर आउने, फेरि अझै पनि अरूले ल्याइदिएपछि मात्र खाने बानी बसाउने कि अब हामी आफै आत्मनिर्भर हुन्छौँ, स्वतन्त्र हुन्छौँ र परनिर्भरता घटाएर आफ्नो मौलिक विकासको हामी आफै जगेर्ना गर्न सक्छौँ भनेर अब आफू स्वयं अगाडि बढ्ने। तत्कालीन समयमा राजा ज्ञानेन्द्रले नारायणहिटीमा पत्रकार सम्मेलन गर्दाखेरि उहाँले भन्नुभएको थियो जनताको नासो जनतालाई नै फिर्ता गर्छु भनेर। अर्को कुरा पनि उहाँले गर्नुभएको थियो कि मेरो तर्फबाट बोलिदिने कोही भएन भनेर। अहिले जनताहरू उहाँको तर्फबाट बोलिदिने धेरै भएका हुन् महाराज, अथवा जनताको नासो जनतालाई फिर्ता गर्छु भनेका तत्कालीन समयका राजा ज्ञानेन्द्रले अहिले आएर जनताहरू उहाँको पक्षमा देखिनुलाई के भन्ने? अब नासो के रहेछ भनेर बुझ्यो होला नि त। जनताले मात्र अब हामीले धान्न नसक्ने रहेछ भन्ने अब बुझ्यो कि त्यसैका निमित्त नै अब उहाँ नासो त गोरखनाथले किन एउटा राज संस्था भनेर त्यो राज संस्थालाई गोरखनाथले आशीर्वाद दिएर बनेको त हो होइन। अब जनताले अब ले भनेर खोस्यो, अब दिबक्स्यो, लिऊ अब तिमीहरूको नासो भन्ठाने लिऊ भनेर दिबक्स्यो। अब सम्हाल्न सकेन। मेरो तर्फबाट बोलिदिने कोही भएन भनेर भन्नुभएको थियो। त्यो पनि अब योगी नरहरिनाथज्यू जस्तो गुरुहरू भइबक्सिन्थेनन् त्यो समयमा, अन्तिम समयमा। गुरुका कुराहरू हिजो सुनिएन। आफ्ना मौलिकता संस्कार परम्पराका विषयमा बोलिदिने गुरुले जति गरेर हरेकका जात जातिदेखि लिएर आज यो आफ्ना कुलका कुराहरू आफ्ना मूलका कुराहरूमा बोलिदिने खै को भयो त? आजसम्म पनि को नेता छन् र को छन्? विश्व इतिहासलाई हामीले निहाल्दाखेरि धेरै गणतन्त्र भएका देशहरूमा राज संस्था फेरि पुनर्स्थापना भएको छ। बेलायतलाई हामीले निहाल्न सक्छौँ, कम्बोडियालाई निहाल्न सक्छौँ, युरोपका विभिन्न देशहरूलाई निहाल्न सक्छौँ। नेपालमा पनि राज संस्था पुनर्स्थापना हुँदैन भनेर भन्न सकिन्न, अथवा हुन्छ पनि भन्न सकिँदैन। अब यो अवस्थामा जनताहरूको आवाज यसरी नै मुखरित हुँदै गयो अथवा जनताहरू यसरी नै सडकमा आए, एउटा आन्दोलनको आँधी बेरी आयो भने नेपालमा राज संस्था फर्किन पनि सक्छ। त्यो परेको खण्डमा ज्ञानेन्द्र नै राजा बन्नुहुन्छ? तपाईँहरूलाई चाहिँ अब बन्नुहुन्छ हुन्न छ छैन राजा भन्ने लाग्यो होला है। तर मैले बारम्बार भनिसकेको छु, तपाईँहरूलाई पनि सायद पहिलाको मैले भनेको छु, राज संस्था कहीँ गएकै छैन, जाँदैन। कसैले हटाएर लेखेर लेख्दै नलेख्दैमा जाने होइन। गएको भए हटाएर नभए अहिले आउँथ्यो त। तर विधिवत रूपमा त राज संस्था के त हाम्रो परम्परा, हाम्रो कसरी विधिवत होइन, खालि कागजमा त राज संस्था छैन। कानुनमा अझ कानुन त हेर्नुहोस् त कतिचोटि परिवर्तन भयो कानुन। तर प्रकृतिमा राजा छ कि छैन? जङ्गलको राजा छ कि छैन? अहिले पनि राजा आऊ देश बचाऊ भन्दा राजा कहीँ गयो कसरी आऊ भन्थ्यो? यथार्थमा जाग्नु पर्यो। खालि त्यो पढेको भरले लेखा भरले होइन, यथार्थ रियालिटी बुझ्नु पर्यो। कसरी हाम्रो समाज निर्माण भएको छ, राज संस्था किन निर्माण भएका हुन्, यी कुराहरूको अध्ययन हुनु पर्यो, त्यो कुराको खोज हुनु पर्यो। जो चाहिँ नेता भनेर
अगाडि अब जनतालाई हामी सही मार्ग लाउँछौँ, हामी क्रास ल्यान्डिङ गराउँदैनौँ, सही ल्यान्डिङ गराउँछौँ भन्नेहरूले आएर खोज्नु पर्यो। होइन, महाराजले राज संस्था कतै गएकै छैन भनेर भनिरहँदा जनता फेरि किन राजा आऊ देश बचाऊ भनिरहेका छन् त, यदि राज संस्था छ भनेको खण्डमा? अब पावर लिदेऊ भने, अब यो भएन, यो नेताहरूले भएन, अब हजुरले नै लिनु पर्यो भन्न खोजे। कहीँ गए आउँथ्यो त, हटाएर हट्ने कुरा हुन्, हटाए आउँथ्यो। उहाँहरू त जहिले पनि यही छ, आफ्नै राष्ट्रमा छ, आफ्नै संस्कारका निमित्त हिँडिरहेछ होइन। होइन, जनता यति राजा आऊ देश बचाऊ भनेर भनिरहँदा ज्ञानेन्द्र शाहले किन केही बोल्नु भएन अथवा मौनता किन प्रकट गरिरहनु भएको छ? उहाँको अभिव्यक्ति आउनु पर्यो, उहाँको भूमिका पनि देखिनु पर्यो भन्ने आवाज छ नि त जनताको। मैले बुझ्नु पर्यो नि त, खालि आउने अनि आएर के गर्ने त? जनताले अझै बुझेको छ त? मन लाए फान्ने, मन लाए राख्ने के खल्तीको ऊ हो राजा भने? तपाईँको खल्तीमा राखे पैसा त भन्ठान्नु भएको छ, मन लागेला निकाल्छु, मन लागेला हाल्छु भन्नलाई। तर के का निमित्त? कर्म नगरिकन त्यो खल्तीको पैसा पनि आउँदैन होइन। अब त्यो ल्याउनलाई के त हाम्रो खल्तीमा भएको कुरा होइन, यथार्थ बुझ्नु पर्यो, प्रकृति बुझ्नु पर्यो, कुन हिसाबबाट राज संस्था छ। आज जनताले ल्याउने होइन, तर कि फेरि आज ल्याउने अनि भोलि फेरि ल है त जानु भनेर फेरि पठाउने, अब फेरि भोलि भएन भन्ने कि के हिसाबले लिएर आउने, त्यस विषयमा जनता अझै प्रश्न हुनु पर्यो। माझी आसाले त पहिल्यैदेखि भनिराखिबसेको छ जे हो नि जनताले गर्ने भनेर। उहाँ जस्तो लिबरल, उहाँ जस्तो भनौँ न यस्तो ल गर भन्ने प्रजातान्त्रिक ऊ पाउनु त गाह्रो छ। ल जनताको नाच्छ जनतालाई भनेर दिने कोही हुन्थ्यो? मान्छे पाएको एउटा कुर्सी छोड्न सकेको छैन, हेर्नुहोस् त। 4 वर्ष अर्को थप्छु भन्नेमा गइरहेछन्। त्यसरी दिन सक्ने को होलान्? अब बुझौँ। महाराज 2058 जेठ 19मा नेपालको हिन्दू राजालाई डिस्ट्रोय गरिसकेपछि 240 वर्षको लिगेसी बोकेको नेपालको राज संस्थाको एउटा महत्त्व, एउटा नेपाली जनतासँग जोडिएको भावनाको पनि अन्त्य भयो भनेर त्यो कोणबाट पनि हेऱ्यो नि। जनताको जुन प्रकारले राजालाई मान्थे नि, अन्त्य कसरी भयो? अन्त्य भावे आउँथ्यो त, अन्त्य भएर हिँड्छ। त्यो अन्त्य हुँदै हुँदैन। जुन हाम्रो संस्कारसँग जोडिया छ, जुन हाम्रो परम्परासँग जोडिया छ, कि आफूले आफूलाई छुरी हान्ने, कालिदास बन्ने, आफू बस्ने रुखमा काट्ने, आज यसले गर्दा के भयौँ त? कतिको परनिर्भर भयौँ? आज एउटा डिसिजन लिनलाई कतिको देशको कुर्नु पर्ने भयो? अब त को स्वतस्फूर्त मारिदिया सरकार जो उहाँ नै हुन्छ आयो भने पनि को यो हुने ऊ हुने भन्ने विकल्प गर्ने हाम्रो चोइस छ। जसले दिएको उसले लिने, उसलाई अधिकार छ। महाराज दरबार हत्याकाण्ड किन र कसले गरायो भन्ने कुरा त्यो अझै पनि रहस्यको घेराभित्र छ। जनताले न्याय पाएनन्, आफ्नो राजाको हत्यारा को हो भनेर जनताले न्याय नपाइरहँदा राज संस्था आएको खण्डमा त्यो छानबिन हुन सक्ने आधारहरू छ अथवा त्यो छानबिन हुन सक्छ? आज त्यस्तै अदोषीहरू जति सब जेलभित्र परिरहेछन्। त्यसो भए अब के हुन्छ त? राज संस्था कहिले आउँछ, के हुन्छ? त्यस्तो राजा भएर आफ्नै दाइ भाइ मार्न सक्ने राजा भए त यो जनतालाई छोड्थ्यो? सोच्नुहोस्। यति आफ्नै उसलाई सकाएर राजा हुन्छु भन्ने त्यस्तो भावे छोड्थ्यो होला त जनता? ल लिउ त तिम्रो भनेर, ल मेरो जनतालाई म उ गर्दिनँ भनेर त्यति दया पलाउँथ्यो मामा? चाहे भए सक्दैन थियो र? उहाँसँग त्यो शक्ति पनि थियो नि, त्यो बेलामा त गर्न सक्ने थियो नि, इन्टरनेसनल सपोर्ट पनि थियो उहाँले चाहेको भए। भुटान जस्तो भएर म भारतसँग गर्छु भनेर उहाँ नै यो नेताको सट्टा गएर मिलिदिएर त्यो गर्ने भए उहाँलाई चाहिए भए त्यो गर्दैन थियो। तर उहाँका निमित्त यो सहयोग गर्ने खै को भए? मलाई साथ दिने कोही भएन भन्नुभयो क्या अरे। त्यसो भए अहिलेको परिस्थितिमा त्यो रियलाइजेसन भएको महाराज? भएको छैन, अझै हुँदैछ।
जनताहरू जाग्दैछन् भन्ने हुनुहुन्छ। अझै थिचिनुपर्छ। अझै कहाँ यतिकै हुन्छ सजिलै। हामी अझै पनि तयार छैनौँ। तपाईँ दौरा सुरुवाल लाउनु तयार हुनुहुन्न। खालि के राजा ल्याएर मात्र छ। हामी आफ्नो मौलिक पहिचान, आफ्नो मौलिक संस्कारमा जान तयार छौँ। अब कतिपयले नेपालमा राज संस्था फर्किसक्यो अथवा मिति पनि तोकिसके, छिट्टै आउँदैछ भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। यसरी हावाका भरमा भनिरहेका छन्। यो के मान्ने महाराज? यसलाई सार्थक मान्न मिल्छ अथवा के भन्ने? भोलि हुने कुरा हो भनेर मान्ने। आज जे विचार गरिन्छ भोलि त्यही पाइन्छ। आज जस्तो बिउ रोपिन्छ भोलि त्यस्तै फल खानु पाइन्छ। भने चाहिँ आज माग के आइरहेछ, राजा चाहियो भन्ने छ भने भोलि आउँछ। तर सरकारले त्यस्तो कठोर कदम चालेको खण्डमा भोलि जनताहरूमाथि दमन हुने प्रयास भयो भने त्यो अवस्थामा त फेरि भाँड बैलो हुनसक्छ, कुनै भवितव्य आइपर्न पनि त सक्छ। राज्यलाई अब नि राज्यले चाहिँ के गरेर देश बचाउने त? यही तरिकाले सबभन्दा करप्ट राष्ट्र बनाएर बचाउने सरकारले। अब 4 महिनापछि कुन तरिकाले अब यो सबलाई तलब दिने? तलब दिनलाई पैसा छ सरकारसँग? जनतालाई ट्याक्स थपेर गर्ने? कुन तरिकाले जनतामाथि दमन गर्ने? के गर्न सक्नु भएको छ? कुन चाहिँ बेरोजगारी यहाँ सृजना गर्न सक्नु भएको छ? सब नेताहरूको पर्सनल आफ्नो कारखानाहरू बाहेक, जुन चाहिँ हाम्रो नेसनल प्रपर्टी छ, जुन चाहिँ हाम्रो गणतन्त्रै भन्छ भने गणतान्त्रिक सरकारको सम्पत्ति खै के छ? कि नेताको आफ्नै घरको सम्पत्ति हो त्यो? गणतन्त्रलाई गराए भए त राज्यको सम्पत्ति बनाउनको गराए होइन कि आफ्नो सम्पत्ति बनाउनलाई गराए? अझै पनि पेल्ने आफै पेल्लिन्छ। समयले नाक छोपेर हिँडिराख्नु भएको छ सब नेताहरू। के हो त्यो? सब कर्मचारी र ऊ जति हेर्नु सब नाक छोपेर हिँड्नु भएको छ। जनता जति सब नाक खुला छन्, कर्मचारी र ऊ नाक छोपेर हिँडेका छन्। नेताहरू असुरक्षित भएका कुराहरू पनि पछिल्ला महिनाहरूले देखाउँछ विभिन्न ठाउँहरूमा उहाँमाथि। भोजनै त्यस्तो छ, भोजन त्यस्तो छ, खाना त्यस्तो छ, अनेक छन्। नाक छोपेर हिँडिराख्नु भएको छ। केलाई ऊ नाक देखाएर हिँड्न लायक छैन, काम गरे। अहिले धेरै नेताहरू यहाँ आउनुहुन्छ, तपाईँलाई भेट्नुहुन्छ, के कुरा गर्नुहुन्छ? कङ्ग्रेसदेखि लिएर कम्युनिस्टका नेताहरूसँग तपाईँको नजिकबाट त्यो सामिप्यता छ। उहाँले आएर के भन्नुहुन्छ महाराज, अथवा तपाईँले के भन्नुहुन्छ? हामी अब सबजना मिलौँ होइन, आफ्नो मौलिकता, संस्कृति, परम्पराका निमित्त सब मिलौँ। हामी यो फुटेको भाइहरूलाई जुटौँ। तपाईँ हामी नै फुटिरहेछौँ। यही कुराहरू हुन्छ जुन योगी नरहरिनाथले लिएर हिँडिबसेका कुराहरू थियो। आज त्यही मौलिकताका कुराहरूलाई छोडिदिनाले नै आज हामी यो अवस्थामा पुगेका हौँ। अब सबजनाले त्यो कुरालाई मनन गरौँ, चिन्तन गरौँ। हरेकको आफ्नो पार्टीभित्र योगी नरहरिनाथले के भनेको थियो आफ्ना कुलका बारे, आफ्नो मौलिकताका, यी संस्कारका, वेशभूषा, संस्कृति, राज संस्थाको बारेमा के कुरा गरेको छ, त्यो विषयमा हामी एकचोटि पार्टीहरूभित्र बहस चलाउँ। यो हामी त सब नेपाली हौँ, हामी सब त गोर्खाली हौँ नि। सबैजनाको चाहे जुनसुकै होस्, कङ्ग्रेस होस्, कम्युनिस्ट होस्, सबको कान त चिरेकै होला नि त। चाहे बाहुन होस्, छेत्री होस्, कामी होस्, दमाई होस्, जोसुकै जात भए पनि यहाँ सबको चिरेकै होला नि यो त, होइन? किन चिर्या हो? अब यो विषयमा मनन गरौँ भन्ने। ठिक छ महाराज, अन्तिम भागमा छौँ। अहिलेको परिस्थितिलाई निहाल्दै देशको धर्म, संस्कार, संस्कृतिमाथि आस्था राख्ने सम्पूर्ण नेपालीहरू अथवा विश्ववासीहरूलाई के भन्न चाहनुहुन्छ? अब जुट्ने मैले भने नि बारम्बार त्यही भन्छु होइन। अब फेरि जाओस् माता महाराजको त्यो सन्देश। आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ सारैतिर। फालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। त्यही भन्नु साँच्चीकै महाराजले भने चाहिँ परीक्षा आइसकेको छ। विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद महाराज। ओम हजुर, आदेश आदेश। आदरणीय दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो महाराज बेग्र बेतनाथ। पछिल्लो समय देशको
बारेमा हामीले चर्चा गरिसक्यौँ। देशभित्र भएका विभिन्न घटनाक्रममा केन्द्रित भएर हामीले बहस गरिरहँदा अबको बाटो के त? जनताहरू साँच्चीकै राजा आऊ देश बचाऊ भनिरहेको बेला नेपालमा राज संस्था अपरिहार्य भएकै हो त? अथवा हिन्दू अधिराज्य कायम हुनुपर्छ, संवैधानिक राज संस्था फेरि फर्किनुपर्छ भन्दै जनताहरू सडकमा उत्रिरहेका छन्। ती जनताहरूलाई अथवा राजावादीका व्यक्तिहरू पक्षधरहरूलाई सरकारले भूतप्रेत सल्बलाएको भन्ने संज्ञा पनि दिइरहेको छ। यो बखतमा अब जनताहरू साँच्चीकै आक्रोशित भएर त्यो भिडले नेपालमा राज संस्था ल्याउँछ अथवा राज संस्था ल्याउनको लागि नेपाली जनताको स्वस्फूर्त लगानी मात्र होइन, बाह्य शक्तिको लगानी छ भन्ने कुरा पनि उठेको छ। आज हामी यसै विषयमा केन्द्रित भएर समीक्षा गऱ्यौँ। महाराज बेग र वेदनाथसँगको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।